नमस्कार, यो हो समाचारमा स्वागत छ। म दिपेश घिमिरे। म मेनुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। चुनावी तालमेल मिलाउन गठबन्धनलाई सकस, सहयोगको भावनाले अघि बढ्न नेताहरूको संयुक्त आह्वान। कतिपय शक्तिले परिवर्तन विरुद्ध अझै षड्यन्त्र गरिरहेको दाबी। निर्वाचन आचार संहिता उल्लङ्घन गर्ने दलहरूप्रति आयोग आक्रामक। एकीकृत समाजवादी र कांग्रेस नेता कोइरालालाई सोधियो स्पष्टीकरण। अनुगमनको जिम्मा प्रेस काउन्सिललाई। गभर्नर निलम्बित भएसँगै ब्याङ्किङ क्षेत्र तरङ्गित। राजनीतिक हस्तक्षेपले केन्द्रीय ब्याङ्कको शक्ति कमजोर हुने आकलन। तरलता अभाव केही समय कायमै रहने कामो गभर्नरको भनाई। शहबाज शरीफ पाकिस्तानको 31औं प्रधानमन्त्रीमा नियुक्त। पक्षमा 174 सांसदले मतदान गरे। पीटीआई पार्टीका सबै सांसदले दिए सामूहिक राजीनामा। र आइपीएल क्रिकेटमा आज सनराइजर्स हैदराबाद र गुजरात टाइटन्स बीच प्रतिस्पर्धा हुँदै अपराजित गुजरात आजको खेल पनि जित्ने दाउमा। अङ्क तालिका सुधार्ने हैदराबादको लक्ष्य। अब समाचार विस्तारमा। सत्तारूढ 5 दलीय गठबन्धनले ठाउँ र अवस्था अनुसार स्थानीय तह निर्वाचनमा तालमेल गरेर अघि बढ्न गठबन्धनमा आबद्ध दलका नेता कार्यकर्तालाई आह्वान गरेको छ। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको अध्यक्षतामा आज बसेको सत्तारूढ 5 दलीय गठबन्धनको बैठकले एक अपिल जारी गर्दै देशैभर ठाउँ र अवस्था अनुसार चुनावी तालमेल मिलाएर आपसी सहकार्य र परम्परा सहयोगको भावनाले अघि बढ्न 5 दलका सबै नेता कार्यकर्तालाई आह्वान गरेको हो। आजको बैठकमा चुनावी तालमेलका लागि संयन्त्र बनाउने विषयमा छलफल भए पनि टुङ्गोमा नपुगिएको सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। प्रधानमन्त्रीजीको अध्यक्षतामा 5 दलीय उच्च स्तरीय संयन्त्रको बैठक सम्पन्न भएको छ। बैठकमा स्थानीय निर्वाचनलाई कसरी सफलतापूर्वक सम्पन्न गर्ने र स्थानीय निर्वाचनमा 5 दलको गठबन्धनद्वारा समर्थित उम्मेदवारहरूलाई कसरी विजय गराउने यिनै बारेमा बृहत रूपमा छलफल भएको छ। 5 दलीय गठबन्धनले आफ्ना उम्मेदवारलाई अमूल्य मत दिई विजय गराउन पनि आम जनसमुदायलाई आग्रह गरेको छ। प्रतिगामी र परिवर्तन विरोधी शक्तिबाट देशलाई जोगाउन पनि अपिलमा आग्रह गरिएको छ। स्थानीय तहको निर्वाचनको आचार संहिता नै लागू भइसकेको छ भने शीर्ष नेताहरूको दौडधुप बढिरहेको छ। देश चुनावी सरगर्मीको रापले तातिरहँदा मतपत्र छपाई पनि सुरु भइसकेको अवस्था छ। तर प्रमुख प्रतिपक्षी एमाले भने सरकार अझै चुनाव सार्ने चलखेलमा रहेको भन्दै आशंका व्यक्त गरिरहन्छ। एक रिपोर्ट। स्थानीय तह निर्वाचन आउन अब 1 महिना मात्रै बाँकी छ। साना ठुला दलहरू देशव्यापी दौडामा छन्। तर सत्ता गठबन्धन गर्ने भन्दै आएका सत्तारूढ दलहरू भने चुनावी अभियानमा खासै सक्रिय भइसकेका छैनन्। जसलाई प्रमुख प्रतिपक्षी दल एमाले भने चुनाव सार्ने चलखेलको रूपमा बुझेको छ। चुनावको वैधानिकतालाई लिएर सर्वोच्च अदालतमा मुद्दा विचाराधीन रहेको अवस्था तथा यसअघिबाटै तिनै तहको निर्वाचन एकैचोटि गर्ने सत्ता घटकको मनसायका कारण एमाले यस्तो आशंका गरेको हो। देशमा देखिएको आर्थिक सङ्कटलाई देखाएर चुनाव सार्ने षड्यन्त्र हुन सक्ने एमालेको आरोपका बीच सत्ता घटक पनि तिनै तहको निर्वाचन एकै समयमा गर्ने पक्षमै देखिएको छ। स्थानीय तहको निर्वाचन अघि भए भागभण्डाकै कारण गठबन्धन सफल नहुने देखेका सत्ता घटक दलहरू तिनै तहको निर्वाचन भए माथिदेखि तलसम्म गठबन्धन बलियो हुने र पद बाँडफाँड पनि सहज हुने बुझाइमा छन्। अर्कातर्फ माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल निर्वाचन सार्ने शर्तमा एमसीसीमा सहमत भएको चर्चा
चर्चा चलेको छ। त्यस्तै नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपाले स्थानीय तहमा भाग लिने इच्छा देखाएको बहाना पनि निर्वाचन सार्ने अर्को प्रपञ्च हुने डरका बीच सङ्घीय निर्वाचन अघि गर्न सुझाव दिने कानुन व्यवसायी युवराज बन्दी कानुन मन्त्रीमा नियुक्त हुनुलाई पनि अर्थपूर्ण रूपमा हेरिएको छ। एमसिसीमा पनि बन्दीकै व्याख्यात्मक टिप्पणीको उपायले प्रचण्ड र नेपालको फेस सेभिङ भएको थियो भने त्यही कारण गठबन्धन जोगिएको थियो। अहिले पनि निर्वाचन सार्नका निमित्त कानुनी उपाय र कम विवादास्पद बहाना निर्माण गर्न मन्त्री बन्दीको प्रयोग हुने विश्लेषण सुरु भएको छ, जुन कारण एमाले सशङ्कित हुँदै आएको छ। त्यो जुन सेटिङका साथ अहिले चाहिँ तपाईँको संरचना जुन खालको बनिएको छ सर्वोच्च अदालतमा, त्यसले चाहिँ त्यसो नगर्ला भन्नु सकिँदैन। यता सिधै सरकारबाट चाहिँ गर्दाखेरि असिलो हुने भएको हुनाले या संसदबाट हुने के प्रधानमन्त्री नबनिकन चाहिँ बनाउन नसकिने भएको हुनाले चाहिँ तपाईँको परमादेशबाट सरकार बनाउने यो चाहिँ हाम्रो न्यायालयले यो चाहिँ के अरे मुखैमा आएको चुनाव चाहिँ रोक्दैन भन्ने कुरो के ग्यारेन्टी छ र? स्थानीय चुनाव गठबन्धनको हितमा नदेखिँदा सार्न उपयुक्त हुने सत्ता घटकका नेताहरूको ठहर छ, जसको बाहिर एमाले विरोध गर्दै आएको भए पनि भित्री रूपमा भने फाइदे पुग्ने विश्लेषणमा एमाले पनि छ। घोषित निर्वाचन नभए सत्ता घटकको सबैभन्दा ठूलो असफलता हुने र त्यसपछि आफ्नो बाटो सहज हुने एमालेको बुझाइ छ। तर देउवा भने यसअघिबाटै कुनै हालतमा चुनाव नसर्ने बताउँदै आएका छन्। चुनावको अघिल्लो दिनसम्म आशंकाहरू भने कायम रहने उनको भनाइका बीच देउवा फेरि असक्षमको त्याग भिर्न तयार नहोलान् भन्ने विश्लेषण पनि छ। यता माओवादी केन्द्रका नेताहरूले पनि निर्वाचन कुनै हालतमा नसर्ने बताउँदै आएका छन्। नेकपा एमालेको इच्छा चाहिँ निर्वाचन सार्ने हल्ला चलाएर चलखेल गर्ने भएकोले सत्ता गठबन्धनलाई देखाएर आफ्नो उद्देश्य पूर्तिमा लागेको उनीहरूको टिप्पणी छ। यो एमाले जान्ने कुरा हो, तर राजनीतिमा के पनि हुन्छ भने चलखेल गरिदिने, सरकारले चलखेल गर्यो भनेर आफूले चलखेल गर्ने पनि हुन्छ। गठबन्धनका दलहरू नखटुन्, चुनाव हुँदैन भन्ने भ्रम परोस्, चुनावमा नखटुन्, त्यस कारणले आफ्नो स्थिति सुदृढ गरौँ भनेर। किन भन्दा अहिलेको गठबन्धनको कारणले अहिलेको स्थानीय तहको चुनाव त एमालेको लागि त चुनौतीपूर्ण छ, कष्टसाध्य छ। एमाले आफू यो चुनावबाट कसरी उम्किन पाइन्छ भन्नेतिर छ। त्यस कारणले उसले दलहरूलाई आरोप लगाएर अथवा यस्ता मिथ्या प्रचारहरू गरेर केही उन्मुक्ति पाइन्छ कि केही नयाँ बाटो भेटिन्छ कि भन्ने सोचाइमा एमाले हुन सक्छ। सत्तारूढ गठबन्धनभित्र सुरुदेखि नै तिनै तहको निर्वाचन एकैपटक वा सङ्घीय निर्वाचन पहिला गर्ने भन्ने बारे विवाद थियो। गठबन्धनले बाध्यात्मक रूपमा वैशाख 30मा स्थानीय तहको निर्वाचन गर्ने निर्णय गरेको थियो, तर अहिले परिस्थिति फरक बनेको छ। एकातर्फ आर्थिक सङ्कट चुलिँदो छ भने हिंसात्मक राजनीतिबाट शान्तिपूर्ण राजनीतिमा आएको विप्लव समूहलाई निर्वाचनमा सहभागी गराउनुपर्ने बहाना पनि छ। सत्ता पक्ष र प्रतिपक्ष एकअर्कालाई चुनावी षड्यन्त्रकारीको आरोप लगाइरहेको, तर निर्वाचन सरे दुवैलाई फाइदा हुने अहिलेको अवस्थाले कतै भित्रभित्रै दुवै पक्ष निर्वाचन सार्ने भद्र सहमतिमा त छैनन् भन्ने आशंका उब्जिएको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा डिबी मगरका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ। 5 दलीय सत्ता गठबन्धन निरन्तर चुनावी तालमेलबारे छलफलमा छ। पटक छलफल गरे पनि सत्ता घटक दलहरूबीच केन्द्र र तल्लो तहको तालमेलबारे सहमति जुट्न भने सकेको छैन, जसले गर्दा गठबन्धन थप सङ्कट उन्मुख देखिन्छ। एक रिपोर्ट। तालमेल सहित स्थानीय तहको निर्वाचनमा जाने निष्कर्षमा पुगेका सत्ता घटक दलहरू अझै चुनावी समीकरण र उम्मेदवारी बाँडफाँडको मोडालिटी बारे सहमति जुटाउन सकेका छैनन्। गठबन्धनमा सामेल शीर्ष नेतृत्व नै सहमति जुटाउन असफल हुँदा चुनावी समीकरण सत्ता घटक दलहरूका लागि फलामको चिउरा चपाए सरह बनिरहेको छ। चुनावी तालमेलका सवालमा प्रमुख सत्ता घटक नेपाली कांग्रेस चुनावी तालमेल स्थानीय आवश्यकता अनुसार गरोस् भन्ने पक्षमा छ भने नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादी पुरानो निर्वाचन नतिजाको हैसियतको आधारमा उम्मेद्वार बाँडफाँड हुनुपर्ने पक्षमा छ। तर तल्लो तहमा अवस्था बिल्कुलै फरक छ। कांग्रेसको पकड भएको क्षेत्र विराटनगरमा नेपाली कांग्रेसले गठबन्धन नगर्ने निर्णय नै गरिसकेको छ। भरतपुरमा गत निर्वाचनमा माओवादीलाई साथ दिएको कांग्रेसले यो पटक मेयर जसरी पनि आफूहरूले पाउनुपर्ने अडानमा छ। अर्को महत्वपूर्ण पाटो द्वन्द्वकालमा माओवादीले कांग्रेसलाई वर्ग शत्रुको रूपमा हेर्ने गर्दथे। द्वन्द्वको आधार क्षेत्र रुकुम रोल्पा लगायतका क्षेत्रमा माओवादीले कांग्रेस नेताहरूलाई दिएको दुःखलाई नेताहरूले बिर्सन सकेका छैनन्। यस्ता कतिपय स्थानमा कांग्रेसले माओवादीलाई स्वीकार गर्न सक्ने अवस्था छैन। गठबन्धन भित्रै तालमेल गरे पनि एकले अर्कालाई भोट खसाल्नेमा ठूलो आशंका छ। तर गठबन्धनले भने ठाउँ र आवश्यकता अनुसार स्थानीय तह निर्वाचनमा तालमेल गरेर अघि बढ्न गठबन्धनमा आबद्ध दलका नेता कार्यकर्तालाई आग्रह गरिरहेको छ। बैठक सम्पन्न भएको छ। बैठकमा स्थानीय निर्वाचनलाई कसरी सफलतापूर्वक सम्पन्न गर्ने र स्थानीय निर्वाचनमा 5 दलको गठबन्धनद्वारा समर्थित
उम्मेदवारहरूलाई कसरी विजय गराउने यिनै बारेमा बृहत रूपमा छलफल भएको छ र फेरि यो बैठक भोलि 4 बजे फेरि यो बैठक डाकिएको छ र त्यो बैठकपछि हामी मेकानिजमको बारेमा कस्तो किसिमको मेकानिजम अपनाउने। स्थानीय तहमा गठबन्धनभित्रकै एक पार्टीले अर्को पार्टीको अस्तित्व स्वीकार गर्न सकिरहेको छैन। चुनावी तालमेललाई लिएर गठबन्धन थप गिजोलिएको छ, तर नेताहरू शीर्ष नेतृत्वले यी आशंकालाई सहजै सुल्झाएर लग्ने दावी गर्छन्। र प्रधानमन्त्रीले अहिले एमसीको कुरा पनि उहाँ मिलाउनु भएछ हैन, अब यो पनि उहाँ मिलाउँछ। उहाँ चाहिँ मिलाउने ट्याक्टिकल लाइन चाहिँ थुप्रै छ उहाँ सबल प्रधानमन्त्री मिलाउनु कुरामा हैन। थोरै बोल्नुहुन्छ तर पेट बोली उहाँको चर्को छ, मुखको बोली भन्दै पेट बोली चर्को छ। स्थानीय तहको निर्वाचन मिति नजिकै जाँदा चुनावी माहौल पनि तात्दै गइरहेको छ। सोमबार बसेको सत्ता गठबन्धनको बैठकले ठोस निर्णय गर्न सकेन। मंगलबार पुनः बैठक बोलाइएको छ, तर निर्वाचनबारे चुनावी ढाँचा सुनिश्चित गर्न गठबन्धनले सहमतिको फेरो पत्ता लगाउनेमा आशंका कायमै छ। यो हो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ। अब बाँकी समाचार। निर्वाचन आयोगले निर्वाचन आचार संहिता उल्लङ्घन गरेको भन्ने उजुरी आएको भन्दै 3 दिनभित्र चित्तबुझ्दो जवाफ दिन नेकपा एकीकृत समाजवादीलाई निर्देशन दिएको छ। आज आयोजित नियमित पत्रकार भेटघाट कार्यक्रममा आयोगले गत चैत 26 गते काठमाडौँमा आयोजित पार्टीको आम सभामा निर्वाचन आचार संहिता उल्लङ्घन गरेको भन्ने उजुरी आएकोले गर्दै आधार प्रमाण सहित 3 दिनभित्र चित्तबुझ्दो जवाफ दिन नेकपा एकीकृत समाजवादीलाई निर्देशन दिएको हो। आम सञ्चार माध्यम र विभिन्न सामाजिक सञ्जालहरूमा पनि सो जानकारी आएपछि चित्तबुझ्दो जवाफ दिन सो पार्टीलाई निर्देश गरिएको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभयो। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले मिति 78/12/26 मा काठमाडौँको भृकुटी मण्डपमा आयोजना गरेको आमसभामा निर्वाचन आयोगले जारी गरेको आचार संहिता उल्लङ्घन भएको भन्ने गुनासो आम सञ्चार माध्यम तथा सामाजिक सञ्जालबाट जानकारी हुन आएकोले सो सम्बन्धमा के कसो भएको हो 3 दिनभित्र आधार प्रमाणसहित आयोगलाई चित्तबुझ्दो जवाफ माग गरिएको छ। त्यसैगरी आयोगले 2074 सालको प्रतिनिधि सभा निर्वाचनमा भएको खर्चबारे दिएको अभिव्यक्तिलाई लिएर नेपाली कांग्रेसका नेता डाक्टर शशाङ्क कोइरालासँग पनि जवाफ माग गरेको छ। निर्वाचन आयोगले स्थानीय तह निर्वाचन आचार संहिता सञ्चार माध्यमहरूले पालना गरे नगरेको अनुगमन गर्ने जिम्मेवारी प्रेस काउन्सिल नेपाललाई दिएको छ। आसन्न स्थानीय तहको निर्वाचन मिति नजिकिएसँगै निर्वाचन खर्चको आँकडाबारे बहस चलिरहेको छ। निर्वाचन महँगिएकै कारण इमान्दार नेता कार्यकर्ता चुनावबाट भाग्नुपर्ने तीतो यथार्थ हामीमा छ। निर्वाचन खर्चका सवालमा नेताहरूले दिने गरेका अभिव्यक्तिले त थप संशय पैदा गरिरहेको छ। एक रिपोर्ट। मुलुकको निर्वाचन पद्धति महँगो र भड्किलो भन्ने, तर चुनाव जित्न जतिसुकै खर्च गर्न तयार हुने हाम्रा नेताहरूको दोहोरो चरित्रका कारण मुलुकको निर्वाचन प्रणालीमाथि नै प्रश्न उठिरहेको छ। यसले लोकतन्त्र र यो व्यवस्थामाथि नै संशय पैदा गरिरहेको छ। पहिलो चुनावमा मेरो खर्च 80,000 रुपियाँ थियो, दोस्रो चुनावमा 3 करोड र लास्ट चुनावमा 6 करोड। ल भन्नुस् त तपाईहरु कोही चुनाव लड्न चाहनुहुन्छ मेरो क्षेत्रबाट, म छोड्न तयार छु। नेपाली कांग्रेसका नेता शशाङ्क कोइरालाको यो अभिव्यक्तिपछि महँगिएको निर्वाचन र निर्वाचन प्रणाली बारे बहस थप तातिएको छ। 2074 को निर्वाचनमा चुनाव खर्च बापत 21,75,000 खर्च विवरण बुझाएका कोइरालाले शनिबार एक सार्वजनिक कार्यक्रममा 6 करोड खर्च भएको खुलासा गरे। जबकि 2074 सालको निर्वाचनमा प्रतिनिधि सभाको उम्मेद्वारले 25 लाख मात्र खर्च गर्न पाउने उल्लेख छ। यसबारे निर्वाचन आयोगले ध्यानाकर्षण गराउँदै 7 दिनभित्र जवाफ मागेको छ। 74 सालमा सम्पन्न प्रतिनिधि सभा सदस्य पदको लागि उम्मेद्वारले 25 लाख रुपियाँसम्म खर्च गर्न सक्ने प्रावधान निर्वाचन आयोगबाट तोकिएकोमा नवलपरासी बर्दाघाट सुस्ता पूर्वको प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 1 बाट निर्वाचित उम्मेद्वार माननीय डाक्टर शशाङ्क कोइरालाले आफ्नो निर्वाचन खर्चको विवरणमा आयोग समक्ष 21,75,000 रुपियाँ पेश गर्नुभएको अभिलेखबाट देखिन्छ। तर विभिन्न सञ्चार माध्यम मार्फत कोइरालाले दिनुभएको अभिव्यक्ति अनुसार 6 करोड रुपियाँ खर्च भएको भन्ने आयोगले निर्वाचन आयोगको गम्भीर ध्यानाकर्षण भएको जनाउँदै त्यस विषयमा के कसो भएको हो 7 दिनभित्र आयोगमा जवाफ पठाउन ध्यानाकर्षण गराइएको छ। कोइराला
एक प्रतिनिधि पात्र मात्र हुन्। निर्वाचन आयोगले तोकेको मापदण्ड र आचार संहिताकै ठाडो उल्लङ्घन गरेर मनज्ञ खर्च गर्ने, चुनाव भड्किलो बनाउने, तर करोड खर्चेर लाखको विवरण र लाख खर्चेर हजारको झुटो विवरण बुझाएर पानीमाथिको ओभानो बन्ने प्रवृत्ति व्याप्त छ। नियमनकारी निर्वाचन आयोग निरीह छ। तल्लो तहदेखि केन्द्रीय नेताहरूको वास्तविकता यही हो। नपत्याए यो पनि सुनौ। हिजो शशाङ्कले भनिरहेको छ मेरो त 6 करोड खर्च हुन झुटो कुरा हो। मैले 45 लाख मात्रै खर्च गरेको जम्मा, त्यतिमा उम्किया हो। सिधा कुरा बोल्नु पर्यो नि मान्छेसँग। त्यो पनि तपाईँको के भन्छ भने हरेक ठाउँ चाहिँ अब कार्यकर्तालाई खुवाउनु भात त खुवाउनु पऱ्यो। अब यति महँगो भइसक्यो कि खाना खुवाउँदाखेरि मात्रै पनि तपाईँको पैसा गइहाल्दो रहेछ क्या। अनि त्यो खाना खर्च मात्रै मुस्किलले थियो। खर्चका कारण निर्वाचन लड्न नसक्ने भइयो। भड्किलो चुनावले लोकतन्त्रलाई बोक्न सक्दैन। निष्ठाको राजनीति गर्ने चुनावी प्रतिस्पर्धाबाट बाहिरिने भए। अब निर्वाचन प्रणाली नै परिवर्तन गर्नुपर्छ भन्ने जस्ता आवाज चुनाव ताका निकै सुनिन्छ, तर कार्यान्वयन शून्य छ। बरु नेताहरू उल्टो खर्चको सीमा बढाउनु पर्यो भन्दै निर्वाचन आयोगमा ताकेता समेत गर्ने गरेका छन्। नियमनकारी निकायको निरीहपन र चुनाव खर्चबारे नेताहरू थप प्रतिस्पर्धी बन्दा निर्वाचन पैसामुखी र भड्किलो भएको छ। फलत यसले समग्र व्यवस्थामाथि नै प्रहार गरिरहेको छ। यो हो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले आजदेखि देशव्यापी चुनावी घर दैलो अभियान सञ्चालन गरेको छ। वैशाख 30 गते हुने स्थानीय चुनावलाई केन्द्रित गरेर आजदेखि घर दैलो अभियान सञ्चालन गरिएको प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिनुभयो। राप्रपाले नेता तथा कार्यकर्तालाई घर घरमा पुग्न आग्रह समेत गरेको छ। उम्मेद्वार छनौट र चुनावी अभियान लगायतलाई केन्द्रीय प्रतिनिधि समेत खटाइएको छ। राप्रपाले स्थानीय स्तरमा लोकप्रिय रहेकालाई उम्मेद्वार सिफारिस गर्न निर्देश गरेको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र प्रसाद पाण्डेले विज्ञान प्रविधिका क्षेत्रमा अध्ययन, अनुसन्धान र अध्यापनका लागि प्रदेशले उच्च शैक्षिक संस्थाहरू निर्माण गर्ने बताउनु भएको छ। आज काठमाडौँमा चैत 27 गतेबाट सुरु भएको स्वास्थ्य वैज्ञानिकहरूको 8औं सम्मेलनमा बोल्दै उहाँले बागमती प्रदेशले उच्च शिक्षा सम्बन्धी विधेयक पास गरिसकेको र त्यसबाट विज्ञान प्रविधिको क्षेत्रमा लगानी गर्ने तथा विज्ञान प्रविधि अध्यापन गराउने विश्वविद्यालयहरू बनाउने कार्यमा प्रदेश लागि परेको दावी गर्नुभयो। उहाँले विज्ञान प्रविधि सम्बन्धमा अनुसन्धानको कार्यलाई अघि बढाउन नगद प्रवर्धन कार्यक्रम अन्तर्गत नीति पास गरेको र सोही नीतिको आधारमा छुट्टै ऐन बनाएर बागमती प्रदेश अनुसन्धानका क्षेत्रमा अघि बढ्ने बताउनु भयो। कार्यलाई अगाडि बढाउन हामीले नव प्रवर्धनका सवालमा एउटा नीति पास गरेका छौँ। त्यो नीतिका आधारमा हामी छिट्टै नै ऐन बनाउँछौँ र यो रिसर्चका क्षेत्रमा बागमती प्रदेशले छुट्टै ढङ्गले अगाडि बढ्नेछ। कार्यक्रममा स्वास्थ्य राज्य मन्त्री भवानी प्रसाद खापुङले स्वास्थ्य क्षेत्रलाई सबल, सुदृढ एवं प्रभावकारी बनाउन आवश्यक ठोस तथा अनुसन्धानका कार्यलाई निरन्तर अघि बढाउँदै लैजान आवश्यक रहेको बताउनुभयो। यस क्षेत्रलाई अझ सबल, सुदृढ एवं प्रभावकारी बनाउन आवश्यक ठोस तथा अनुसन्धानका कार्यहरूलाई निरन्तर अघि बढाउँदै लैजानु आवश्यक छ। राज्यमन्त्री खापुङले नेपालको अहिलेको राजनीति अस्थिर नरहेको भन्दै स्वास्थ्य क्षेत्रमा पनि स्थिरता कायम गर्नुपर्ने बताउनुभयो। संघीयता लागू भइसकेपछिको दोस्रो स्थानीय तहको निर्वाचन 2079 साल वैशाख 30 गते हुँदैछ। संघीयता कार्यान्वयनको आधारका रूपमा समेत हेरिएको यो निर्वाचनमा मेयर बन्ने आकांक्षी वात्तै बढेका छन्। अहिले मन्त्री, गायकदेखि नायक र स्वतन्त्र उम्मेदवारले समेत मेयरमा धमाधम दावेदारी प्रस्तुत गरिरहेका छन्।
जुन दौडमा पुरानै अनुहार पनि देखिएका छन्। आखिर मेयरमा यस्तो क्रेज किन त? एक रिपोर्ट। स्थानीय तहको निर्वाचन आउन 32 दिन बाँकी रहँदा देशका 6 महानगरपालिकाहरूमा यति बेला मेयर पदमा अधिकांशले आँखा गाडेका छन्, जसका लागि राजनीतिक व्यक्ति मात्र नभएर गायकदेखि नायकसम्म र स्वतन्त्र उम्मेद्वारका रूपमा उम्मेदवारी दिन चाहनेको भिड नै देखिन्छ। मेयरको दौडमा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईदेखि महानायक राजेश हमाल र अन्य नायक र गायकहरूको चर्चा चलेको छ। यसरी पूर्व प्रधानमन्त्री, मन्त्रीदेखि कलाकार, लेखक, फेसनिस्ट, गायक, नर्ससम्म सबैले धमाधम मेयरका लागि विभिन्न ठाउँबाट उम्मेदवारीको चाह गर्दै गर्दा केही महानगरको मेयर पदमा देखिएको आकांक्षाकै कारण राष्ट्रिय राजनीतिको समीकरण नै परिवर्तनको खतरा समेत बढेको छ। वीरगञ्जमा टिकटकै लागि बालवाला मेयरले पार्टी परिवर्तन गरेका छन् भने पोखरामा युवाहरूलाई स्थानीय सरकारको नेतृत्वको आह्वान गर्दै स्वतन्त्र उम्मेद्वार गणेश पौडेलको नेतृत्वमा अटेरी अभियान नै चलेको छ। यता केन्द्रमा मन्त्री नपाएकी काङ्ग्रेस नेत्री डाक्टर ढिला सङ्ग्रोला विराटनगरको मेयरमा दाबीदारी प्रस्तुत गर्दैछिन्। एमाले नेता तथा पूर्व मन्त्री लालबाबु पण्डित समेत यो दौडमा रहँदा काठमाडौँको मेयरमा दर्जन बढीको दावेदारी देखिएको छ, जहाँ जनता मात्र नभई स्वयं आफ्नै पार्टीका नेता कार्यकर्ताले समेत आलोचना गरेका बालवाला मेयर विद्यासुन्दर साक्य नै फेरि दोहोरिने दाउमा छन्। उनलाई एमालेकै नेता तथा पूर्व मन्त्री रामवीर मानन्दर लगायतले चुनौती थपिदिएका छन्। होइन, पार्टीले अब जसलाई पठाए पनि एउटा के आकाङ्क्षा राख्नु र अब इच्छा जाहेर गर्नु त पाइन्छ नि, र निर्णय त पछि होला। तर के भन्दाखेरि हिजोको दिनमा जुन किसिमको एउटा साथी थियो, अर्को साथी आउनै हुँदैन भनेर भन्ने होइन, र उहाँको क्रियाकलापसँग उहाँले चाहिँ आफ्नो दाबी प्रस्तुत गर्न सक्नुपर्छ र योजनाहरू प्रस्तुत गर्न सक्नुपर्छ। हाम्रो प्रतिस्पर्धा प्रतिद्वन्द्वीमा होइन, हाम्रो प्रतिस्पर्धा केमा भन्दाखेरि योग्यता र क्षमतामा हो। ललितपुर महानगरका बालवाला मेयर चिरीबाबु महर्जन दोहोरिन तम्सिरहँदा अधिकांश स्थानीय तहमा पुरानै अनुहारहरू जबरजस्त रूपमा अघि बढेका छन् भने नयाँको उपस्थिति पनि कम आँक्न मिल्ने देखिँदैन, जसलाई राजनीतिक विश्लेषकहरूले सकारात्मक रूपमा अर्थ्याए पनि यो क्रेजमा पदको राजनीतिक र आर्थिक शक्तिको मोहको कुरालाई नकार्न नसकिने उनीहरूको भनाइ छ। संविधानको अनुसूची 8 र 9 अनुसार स्थानीय तहमै कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको अभ्यास हुने हुनाले पनि हाल स्थानीय सरकार आफैमा हरेक स्रोत, साधन, कानुन, बजेट लगायतका संरचनागत शक्तिले सबल भएको छ। विगत 5 वर्ष यो अभ्यास हेरेर बसेकाहरू अहिले यही शक्ति प्राप्तिका लागि पनि मेयरको दौडमा देखिएका छन्। अर्कातर्फ मेयरमा दावेदारी बार्गेनिङको आधार पनि देखिएको छ। टिकट पाउने नपाउने पछिको कुरा भए पनि दाबी गरिराखे आफ्नो व्यवस्थापन प्रदेश र सङ्घमा हुने सम्भावना बढ्ने बुझाइ राजनीतिक पृष्ठभूमिका आकाङ्क्षीहरूमा देखिन्छ। फलत उनीहरू केन्द्रकै समीकरण परिवर्तन हुने अवस्था आउँदा पनि सशक्त रूपमै अघि बढिरहेका छन्। भरतपुर महानगरमा देखिएको परिस्थिति यसको उदाहरण बनेको छ। गएको 20 गते हामी एउटा निर्णयमा पुग्यौँ, जुन निर्णयबाट हामी एउटा यो आसन्न निर्वाचनमा हामी गठबन्धनका दलहरूको बीचको तालमेललाई नेपाली कांग्रेसको केन्द्रीय समितिले गरेको निर्णय अनुसार हामी आत्मसात गर्छौं। तर चिताउनुको हकमा यसपटक अब हाम्रो पालो। हुन त यो उभारका लागि गत निर्वाचनमा काठमाडौँमा युवा उम्मेद्वारले पाएको मतले पनि मद्दत गरेको छ, जसले मेयरको टिकट वितरणमै निकै गहिरिएर सोच्ने अवस्था समेत सिर्जना गरिदिएको छ। तर यही बढ्दो आकाङ्क्षीको संख्याले मात्र स्थानीय चुनावमा देखिने गरीको परिवर्तन हुनेमा भने विश्वास गर्ने आधार देखिँदैन। यो हो टेलिभिजनका लागि कुलचन्द्र विष्ट, काठमाडौँ। नेकपा एमालेका सचिव योगेश भट्टराईले केही मानिसहरूको सन्कीपनले देशको निधिहरू भाँडिएको आरोप लगाउनु भएको छ। आज काठमाडौँमा चैत 27 गतेबाट सुरु भएको स्वास्थ्य वैज्ञानिकहरूको 8औं सम्मेलनमा सचिव भट्टराईले अहिले देशमा विदेशी मुद्राहरूको सञ्चित घटिरहेको भन्दै यसतर्फ सचेत हुनुपर्ने बताउनुभयो। एमाले सचिव भट्टराईले नेपालले अहिले विदेशी मुद्रा आयात गर्ने भन्दा स्वदेशी मुद्रालाई बाहिर पठाइरहेको पनि बताउनुभयो। उहाँले नेपालमा शिक्षा र स्वास्थ्यमा भएको नियोजनका कारण नेपाली विद्यार्थीहरू विदेश पलायन भइरहेको बताउनुभयो। सचिव भट्टराईले जनशक्ति उत्पादन दिने कुरामा ध्यान दिँदै जनसङ्ख्या र जनशक्ति उत्पादन गर्ने कुरालाई सन्तुलित बनाउन आवश्यक रहेको पनि बताउनुभयो। त्यसको एउटा टेन्टेटिभ खाका छ, तर त्यो जनशक्ति उत्पादन गर्ने कुरामा त्यसमा हामीले कति ध्यान दिएका छौँ। त्यसकारणले आम पपुलेसन र जनशक्तिको एउटा जुन त्यसको चाहिँ रेसियो हुनुपर्छ, त्यसमा हामी ठिक ठाउँमा छौँ कि छैन, यो विषय पनि यहाँले पक्कै एउटा छलफलको विषय बनाउनु हुनेछ भन्ने
म विश्वास दिन चाहन्छु। सचिव भट्टराईले कुनै पनि उपेर समूहका मानिसहरूलाई स्वास्थ्यको आधारभूत सेवाबाट वञ्चित गर्न नहुनेमा पनि जोड दिनुभयो। गृहमन्त्री बालकृष्ण खाँडले बेरुजु फर्च्योटमा उत्कृष्टता हासिल हुने गरी मेहनत गर्न नेपाल सरकारका सबै निकायलाई आह्वान गर्नुभएको छ। गृहमन्त्री खाँडले बेरुजु फर्च्योटमा गम्भीर हुन र सबै आय व्ययलाई दुरुस्त गर्न पनि सम्बन्धित सबै निकायलाई सचेत गराउनुभयो। सशस्त्र प्रहरी बल नेपालका महानिरीक्षक शैलेन्द्र खनालको विदाईमा आज गृह मन्त्रालयमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले पुँजीगत खर्च गर्न नसकेर बजेट नै कोल्याप्स हुने अवस्था आउन नदिन पनि सबै सरकारी निकायलाई आग्रह गर्नुभयो। उहाँले पुँजीगत खर्चको व्यवस्थापन गर्दै जनतालाई प्रतिफल दिने गरी विकास निर्माणको काममा तीव्रता दिन जरुरी रहेको पनि बताउनुभयो। किनकि भौतिक विकास र विकासले जनतालाई सबल बनाउँछ, विकास निर्माणको प्रतिफल जनतामा पुर्याउँछ। त्यस कारणले गर्दाखेरि हामीले भौतिक क्षेत्रमा गरिने खर्चलाई पनि र पुँजीगत खर्चलाई पनि हामीले व्यवस्थित गर्न जरुरी छ। कार्यक्रममा सशस्त्र प्रहरी बल नेपालका महानिरीक्षक खनालले आफू सेवाबाट अवकाश प्राप्त भए पनि देश र जनताप्रति सदा उत्तरदायी भएर काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। सच्चा सेवक सिपाहीकै रूपमा आफूलाई राखेर राष्ट्र र जनताप्रति आफ्ना कर्तव्यहरू जुन अहिले म यो काम गर्दाको बखतमा एउटा सिपाहीको रूपमा जसरी मैले काम गर्दा आफूलाई समर्पित गरेको छु, भोलिका दिनमा पनि राष्ट्र र जनताप्रति नै उत्तरदायी रहेर आफूलाई समर्पित गर्ने प्रतिबद्धताका साथ मलाई यो जुन न्यानो माया स्नेह मान्य गृहमन्त्रीबाट भयो, जुन अभिभावकत्व मैले प्राप्त गरेँ, जुन संरक्षण मैले प्राप्त गरेँ, त्यसको लागि चाहिँ हृदयदेखि नै आभार व्यक्त गर्दै कार्यक्रममा मन्त्री खाँडले खनाललाई उत्कृष्ट बेरुजु फर्च्योट सम्मान पनि प्रदान गर्नुभएको थियो। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले आफ्नो 28औं वार्षिक उत्सव मनाएको छ। बागमती सफाई अभियान सञ्चालन गरिरहेको उक्त समितिले बागमती सफाईको लागि दीर्घकालीन योजना अघि बढाउने प्रतिबद्धता समेत व्यक्त गरेको छ। कार्यक्रममा शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले नदी किनारमा रहेका सुकुम्बासी बस्तीलाई हटाई नदी सफाईको समस्या समाधान गर्ने पनि बताउनुभयो। कार्यक्रममा कविता, फुटसल, चेस, ब्याडमिन्टन, म्युजिकल चेयर, बेलुन फुटाई, दौड प्रतियोगितामा विजेताहरूलाई पुरस्कार प्रदान गरिएको थियो भने बागमती र बागमतीका सहायक नदीमा सञ्चालित सरसफाई अभियानका अभियन्ताहरूलाई पनि सम्मान गरिएको थियो। अब पालो आर्थिक समाचारको। अर्थमन्त्री जनार्दन शर्माले आर्थिक सूचकहरू सकारात्मक हुँदै गएको दावी गर्नुभएको छ। आज पत्रकार सम्मेलन गर्दै उहाँले अर्थतन्त्रमा सङ्कट नआएको समेत धारणा राख्नुभयो। चालु आर्थिक वर्षमा 7% वृद्धिको लक्ष्य राखिएको उहाँले जानकारी गराउनुभयो। मन्त्री शर्माले 98% उद्योग सञ्चालनमा आएको र वैदेशिक रोजगारीमा पनि सुधार भएकाले आर्थिक वृद्धिमा सुधार आउने दावी गर्नुभयो। हाम्रो अर्थतन्त्र कुनै ठुलो सङ्कट आएको छैन। जसरी यहाँ ठुलो सङ्कट आयो, अब यो देश के न हुन्छ भनेर जो गरिएको छ, यसलाई अर्थतन्त्रलाई नियमित गतिमा चल्न दिनुपर्छ। यसमा पोलिटिसाइज गर्ने कुराहरू हुँदैन। निक्षेप सङ्कलन 3%ले बढेको र कर्जा 12%ले बढेको उहाँको भनाइ छ। उहाँले निक्षेपभन्दा कर्जा प्रवाह धेरै हुँदा तरलता अभाव भएको दावी समेत गर्नुभयो। मन्त्री शर्माले सहुलियत कर्जा प्रदान गर्दा पनि यस्तो चाप अर्थतन्त्रमा पर्ने धारणा राख्नुभयो। नेपाल राष्ट्र ब्याङ्ककी कायम मुकायम गभर्नर डाक्टर नीलम ढुङ्गाना तिमल सिन्हाले बैंकिङ प्रणालीमा तरलताको चाप कायम रहेकाले केही समय धैर्य गर्न आग्रह गर्नुभएको छ। आज काठमाडौँमा आयोजित कार्यक्रममा कायम मुकायम गभर्नर ढुङ्गानाले लघुवित्त तथा समग्र बैंकिङ
क्षेत्र नै तरलताको चापबाट गुज्रिरहेकाले सबैले केही समय धैर्य गर्नुपर्ने बताउनु भएको हो। उहाँले ब्याङ्किङ क्षेत्र मात्रै नभएर लघु वित्तमा समेत तरलता र ब्याज दरको समस्या रहेको बताउनु भयो। अवस्थामा लघु वित्त वित्तीय संस्थाहरूमा पनि तरलताको समस्या अवश्य नै परेको छ। ब्याज दरको समेत समस्या छ भन्ने चाहिँ बहस पनि जारी नै छ। लघु वित्तले मात्रै होइन, समग्र अर्थतन्त्रले, समग्र जनताले नै पीडा भोग्नु परेको हामी सबैलाई जानकारी नै छ। कामु गभर्नर ढुङ्गानाले समावेशी आर्थिक विकासका लागि नेपालमा भएका विभिन्न प्रयासका बावजुद पनि अझै कुल जनसङ्ख्याको 18% हिस्सा गरिबीको रेखा मुनि रहेको बताउनुभयो। सरकारले केन्द्रीय बैंकका गभर्नरलाई निलम्बन गरेसँगै बैंकिङ क्षेत्र तरङ्गित बनेको छ। स्वायत्त निकायमाथिको हस्तक्षेपले बैंकिङ क्षेत्रमा राजनीति हावी हुने विश्लेषणका बीच केन्द्रीय बैंकको शक्ति कमजोर हुने आकलन पनि गरिएको छ। अर्थमन्त्रीको अकर्मणीयताले यति बेला बैंकिङ क्षेत्र ध्वस्त हुने हो कि भन्ने चिन्ता बढेको छ। स्वायत्त निकाय केन्द्रीय बैंकले आफ्नो ढङ्गबाट काम गरेको भन्दै अर्थमन्त्रीले गभर्नरलाई नै निलम्बन गरेर हटाउन खोजेपछि बैंक तथा वित्तीय संस्थाहरू तरङ्गित बनेका छन्। कारण अर्को पनि छ। सरकारको आर्थिक सल्लाहकार राष्ट्र बैंक हो। त्यही नाताले केन्द्रीय बैंकका गभर्नरले सरकारलाई 15 बुँदे अर्थतन्त्र बचाउने सुझाव दिए, तर अर्थमन्त्रीलाई पचेन र उनीलाई हटाउन प्रक्रिया सुरु गरे। तर उनी अर्थमन्त्री यति बेला चौतर्फी घेराबन्दीमा परेका छन्। केन्द्रीय बैंकमा कामु गभर्नरको जिम्मा पाएकी निलम ढुङ्गानालाई बैंकहरूले नै पत्याउन छाडेका छन्। आइतबार जुन कुराले गभर्नरले जागिर गुमाए त्यही कुरा अटेर गरेर बैंकहरूले लागू गरेका छन्। विलासिताका सामानमा रोक लगाउने निलम्बित गभर्नर महाप्रसाद अधिकारीको सर्कुलर बैंकहरूले स्वीकार गरेका छन्। मतलब हालकी कामु गभर्नरको निर्देशन बैंकहरूले मानेनन्। यसले अर्थतन्त्रको चेन अफ कमान्ड नै तहस नहस हुने प्रष्ट देखिन्छ। अर्थतन्त्र तहस नहस भएका बेला एउटा स्वतन्त्र निकायको नेतृत्वमा व्यक्तिगत कारणले हस्तक्षेप गर्दा पनि अर्थमन्त्रीलाई कुनै पछुतो छैन। गभर्नरलाई निलम्बन गरेपछि पहिलो पटक सोमबार पत्रकारहरूसँग उपस्थित भएका मन्त्री शर्माको विचार सुन्दा लाग्छ उनी जति जान्ने र सुन्ने कोही पनि छैन। यो भनाइ सुनौ। हैन, हामीले विगतको 10 वर्षको ट्रेन्ड हेरौँ, हैन, अहिले विश्वभरिको ट्रेन्ड हेरौँ, सबैतिर हेर्दाखेरि पनि अहिले ठुलो सङ्कटमा गयो भनेर प्रचार गरिएको छ। त्यो प्रचार उपयुक्त छैन भन्ने मलाई लाग्छ। हो, हामी सतर्क हुनुपर्ने छ। सतर्क भएर हामीले धेरै नजरहरूलाई अपनाएर अगाडि जानुपर्ने आवश्यकता, त्यसमा हामी गम्भीरतापूर्वक लागेका छौँ। अर्थमन्त्री शर्मा नियुक्त भएदेखि नै अर्थतन्त्रका सूचक नकारात्मक देखिन थालेका थिए। तर सूचक नकारात्मक देखिनुमा उनको मात्र दोष होइन, तर पनि सुधारका उपाय अपनाउन उनले सक्थे। सुधारका उपाय पनि नजान्ने, केन्द्रीय बैंकको सुझाव पनि नमान्ने मन्त्री शर्माले सबैभन्दा दोषी केन्द्रीय बैंकलाई देखे र गभर्नर हटाउन कदम चाले। यो उनका लागि घातक छ। प्रधानमन्त्रीजीका बाध्यता होलान्, तर प्रधानमन्त्रीजीले यसमा हस्तक्षेप गर्नुपर्छ। के हो सत्य त पत्ता लगाउनुपर्छ। उहाँ युवा त्यो हिसाबले होइन, नेपालको एउटा सच्चा देशभक्तको हिसाबले उहाँले चाहिँ अगाडि बढ्नुपर्छ र आवश्यक पऱ्यो भने कारवाही पनि गर्नुपर्छ भन्ने ठान्छु म। यदि सरकारलाई असहयोग गरेको अवस्थामा चाहिँ उसलाई निलम्बित गर्ने अथवा केही नियममा रहेर चाहिँ कारवाही गर्न पाइन्छ। तर आफ्नोहरूको कुरा नमिलेको भरमा अथवा आफैहरूको केही आर्थिकको लेनदेनको कुरा पनि आए त्यहाँ बिचमा, होइन, त्यसले गर्दा पनि आफू जोगिनको लागि भनेर पनि राष्ट्र ब्याङ्कप्रति एउटा स्वायत्त निकाय जसको पावरमा नचर्ने पछिल्लो अवस्थामा राजनीति थियो। मैले योभन्दा अगाडि पनि यस्तै निलम्बित भएको थियो यही सरकारको पालामा, र फेरि यही सरकारको पछि चाहिँ पुनर्आगमन भएर चाहिँ उहाँ चाहिँ फेरि राष्ट्र ब्याङ्कमा फर्किनु पर्ने थियो र अहिले पनि यस्तै अवस्था आउँछ कि जस्तो पनि मलाई लाग्छ। सरकारको ध्यान आर्थिक समस्या समाधान गर्नेतर्फ भन्दा आफ्नै स्वार्थ सिद्ध गर्नेतर्फ देखिन्छ। सरकारका मन्त्रीहरू विवादास्पद अभिव्यक्ति दिँदै हिँड्ने, कमाउ धन्दामा लिप्त हुने, स्वार्थ नमिले कर्मचारीसँग जाइ लाग्ने, ठेक्का पट्टामा सेटिङ गर्ने र सरकारी कर्मचारीसँग समन्वय पनि नगर्ने हरकतका कारण अर्थतन्त्र सङ्कटमा आइपुगेको हो। यो समाचारका लागि दिपेश घिमिरे, काठमाडौँ। हामीसँग अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। पाकिस्तान मुस्लिम लीगका नेता शहबाज शरीफ पाकिस्तानको नयाँ प्रधानमन्त्री बनेका छन्।
पाकिस्तान तहरिक ए इन्साफले राष्ट्रिय सभा बहिष्कार गरेपछि शेहबाज निर्विरोध प्रधानमन्त्री बनेका हुन्। शेहबाजको पक्षमा 174 सांसदले मतदान गरेका थिए। निवर्तमान प्रधानमन्त्री इमरान खान अविश्वासको मतबाट पदच्युत भएपछि शेहबाज पाकिस्तानको 31औं प्रधानमन्त्री बनेका हुन्। 70 वर्षीय शेहबाज 3 पटक पाकिस्तानका प्रधानमन्त्री बनेका नवाज शरीफका भाइ हुन्। उनी पाकिस्तान पन्जाबका 3 पटक मुख्यमन्त्री बनिसकेका छन्। अब पालो खेल समाचारको। इन्डियन प्रिमियर लिग आइपिएल टी20 क्रिकेटमा आज एक खेल हुँदैछन्। अहिले भर्खरै सुरु भएको खेलमा सनराइजर हैदराबाद र गुजरात बीच प्रतिस्पर्धा भइरहेको छ। टस जितेर सनराइजर हैदराबादले फिल्डिङ रोजेको छ। गुजरातले ब्याटिङ गरिरहेको छ। गुजरातले 3 खेल खेलेर 6 अङ्क जोड्दै तेस्रो स्थान कायम गरेको छ भने यता हैदराबाद भने 3 खेल खेल्दै 1 मा जित र 2 मा हार सहित 8औं स्थानमा रहेको छ। अब मौसम सम्बन्धी जानकारी। यसअघि हामी यो समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। चुनावी तालमेल मिलाउन गठबन्धनलाई सकस सहयोगको भावनाले अघि बढ्न नेताहरूको संयुक्त आह्वान। कतिपय शक्तिले परिवर्तन विरुद्ध अझै षड्यन्त्र गरिरहेको दावी। निर्वाचन आचार संहिता उल्लङ्घन गर्ने दलहरूप्रति आयोग आक्रमक। एकीकृत समाजवादी र कांग्रेस नेता कोइरालालाई सोधियो स्पष्टीकरण। अनुगमनको जिम्मा प्रेस काउन्सिललाई। गभर्नर निलम्बित भएसँगै बैंकिङ क्षेत्र तरङ्गित। राजनीतिक हस्तक्षेपले केन्द्रीय बैंकको शक्ति कमजोर हुने आकलन। तरलता अभाव केही समय कायमी रहे कामो गभर्नरको भनाई। शेहबाज शरीफ पाकिस्तानको 31औं प्रधानमन्त्रीमा नियुक्त। पक्षमा 174 सांसदले मतदान गरे। पीटीआई पार्टीका सबै सांसदले दिए सामूहिक राजीनामा। र आइपिएल क्रिकेटमा सनराइजर्स हैदराबाद र गुजरात टाइटन्स बीचको खेल जारी। अपराजित गुजरात आजको खेल पनि जित्ने दाउमा। अङ्क तालिका सुधार्ने हैदराबादको लक्ष्य। हौस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि यो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।